रगतमा अक्सिजनको मात्रा कम हुँदा देखिन्छन् यस्ता लक्षणहरू। होसियार नत्र ज्यान जान सक्ने सम्भावना अब्बल रहेको छ। मानिस बाँच्नको लागि अक्सिजनको निकै आवश्यकता पर्ने गर्छ। अक्सिजन बिना कुनै पनि जीवित प्राणी बाँच्न सम्भव छैन। पृथ्वीमा अक्सिजन प्रशस्त मात्रामा पाइन्छ र यही कारणले गर्दा पृथ्वीमा जीवन रहेको छ। आज हामी यसै विषयवस्तुमा गम्भीर प्रकारको एउटा विषयवस्तु प्रस्तुत गर्दैछौँ। तपाईहरू भने यसलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईँ बिरामी भएर हस्पिटल जाँदा हातको बुढी औँलामा चेप्ने एउटा सानो मेसिन जोडेको देख्नु भएको छ होला। यसले तपाईँको शरीरमा अक्सिजनको मात्रा कति प्रतिशतसम्म छ भनेर नाप्दछ। तपाईँको रगतले फोक्सोबाट कति अक्सिजन बोकेर शरीरभरि पुर्याएको छ उक्त कुरा औँलामा जोडिएको मेसिनले देखाउँदछ। तपाईको शरीरमा अक्सिजनको मात्रा कम भएको तपाईले आफै थाहा पाउनुहुन्न र तपाईले थाहा नै नपाई गम्भीर अवस्था आउन सक्छ। तपाईले सुन्नु भएको छ होला कि जाडो समयमा गिजरबाट नुहाउने क्रममा बाथरुममै मानिसको मृत्यु भएको छ। कोठामा हिटर बालेर सुत्दा मानिसहरूको मृत्यु भएको छ। उकालो हिँड्दा पहाडमा चढ्दा लेक लागेको छ। ठुलो सेफ्टी ट्याङ्कीमा पसेर काम गर्ने क्रममा मानिसहरूको मृत्यु भएको छ र बचाउन जाने मान्छेको पनि मृत्यु भएको खबर समाचारमा पर्याप्त मात्रामा सुन्नु भएको छ होला। यस्तो घटनाहरू अक्सिजनको कमी भएर हुने गर्दछन्। अक्सिजनको कमी भएको लक्षण व्यक्तिले नै थाहा नपाई मृत्यु नै हुने गर्दछ। हामीले श्वास फेर्दा हाम्रो फोक्सोले अक्सिजन लिन्छ र रगतले त्यो अक्सिजन बोकेर शरीरभरि पुर्याउँदछ। तर यदि रगतले अक्सिजन बोकेर शरीरभरि पुर्याउन सकेन भने हामीलाई विभिन्न लक्षणहरू देखिन्छन्। रगतमा अक्सिजन कम हुँदा देखिने लक्षणहरू: शरीरले अक्सिजन प्रशस्त मात्रामा नपाउँदा छिटो छिटो स्वास्वा हुने गर्दछ। जब शरीरले प्रशस्त मात्रामा अक्सिजन प्राप्त गर्न सक्दैन तब हामीलाई टाउको दुख्न थाल्छ, रिँगाटा लाग्न थाल्छ, कसैको त्यतिकैमा बेहोस भएर मृत्यु पनि हुन सक्दछ। ब्लड प्रेसर बढ्दछ, शरीरभरि पसिना आउँदछ, आँखा मधुरो हुन थाल्छ, मुटुको धड्कन बढ्न थाल्छ र कन्फ्युजन हुन सक्छ र छाती दुख्ने पनि हुन सक्दछ। तपाईले कुनै बन्द कोठामा कुनै ठुलो सेफ्टी ट्याङ्कीमा पस्नु पूर्व यी कुरामा ध्यान पुर्याउनु पर्दछ। र कोठामा, खाल्डोमा, गुफामा पस्दा तपाईले कुनै पनि किसिमको असहज महसुस गर्नुभयो भने तुरुन्तै बाहिर प्रशस्त अक्सिजन पाइने ठाउँमा निस्कनु पर्दछ। यस्तो बेलामा तपाईलाई अक्सिजन कम भएको लक्षण देखिन थालेको हुन सक्दछ। यदि बाहिर निस्कन ढिलो गर्नुभयो भने झन् जटिल बन्न सक्दछ र मान्छेको मृत्यु नै हुन सक्दछ। त्यसैले कुनै पनि गुफा, बन्द कोठा, भेन्टिलेटर नभएको घरको कोठाभित्र लामो समयसम्म बस्नु हुँदैन। त्यति मात्र होइन, तपाईलाई गम्भीर प्रकारको सङ्क्रमण भएको छ भने पनि तपाईको शरीरमा प्रशस्त मात्रामा अक्सिजन नपुगेको हुन सक्छ। कोरोना सङ्क्रमण भएर हस्पिटल जाने मानिसहरूमा पनि यो समस्या देखिने गर्दछ। यदि तपाईको शरीरमा अक्सिजनको मात्रा कमी भएको छ भने डाक्टरहरूले तपाईलाई गम्भीर बिरामीको रूपमा राखेर उपचार गर्दछन्। कोरोना सङ्क्रमण भएका अधिकांश मानिसहरूको फोक्सोमा समस्या देखिने भएकोले, फोक्सोमा निमोनिया हुने भएकोले फोक्सोले प्रशस्त मात्रामा अक्सिजन तान्न सक्दैन र शरीरमा अक्सिजनको कमी हुन थाल्दछ, जसले गर्दा बिरामी मानिस झनै गम्भीर हुँदै जाने गर्दछ। हातको औँलामा जोडेको सानो अक्सिमिटरले रगतमा कति अक्सिजन छ भनेर देखाउँदछ। रगतमा अक्सिजन कम हुने कारणहरू के हुन् त? अबको क्रममा तपाईलाई छोटकरीमा जानकारी दिँदैछौँ। शरीरमा रगतको मात्रा कमी हुँदा पनि अक्सिजनको मात्रा कमी हुन सक्दछ। फोक्सोमा पानी जमेको छ भने रगतमा अक्सिजनको कमी हुने गर्दछ। मुटुको धमनीमा रगत जमेको छ भने पनि रगतमा अक्सिजनको मात्रा कमी हुने गर्दछ। त्यसैगरी जो मानिस नियमित चुरोट तान्दछ उसको शरीरमा अक्सिजनको मात्रा निकै कम मात्रामा हुने गर्दछ।
जो मानिस फोक्सोको रोगी छ उसलाई अक्सिजनको कमी हुन सक्दछ। उच्च हिमाली भागहरूमा जाँदा त्यहाँको वातावरणमा अक्सिजनको कमी हुने हुँदा मानिसलाई लेक लाग्ने गर्दछ। लेक लाग्नु भनेको शरीरले प्रशस्त मात्रामा अक्सिजन प्राप्त गर्न नसक्नु हो। मुटुको रोग हुनेहरूलाई पनि रगतमा अक्सिजनको मात्रा कम हुने गर्दछ। दमको रोगी हुने मानिसहरूलाई पनि अक्सिजन कम हुने गर्दछ। निमोनिया भएको मानिसको शरीरमा पनि अक्सिजन कम हुने गर्दछ। भाइरल सङ्क्रमण हुँदा पनि शरीरमा अक्सिजनको मात्रा कम हुने गर्दछ। त्यसै गरी विभिन्न औषधि खाइरहने रोगी मानिसलाई पनि अक्सिजनको कमी हुन्छ र नसालु पदार्थ खाने मानिसलाई पनि नसाले श्वास प्रश्वास ढिलो गराइदिन्छ, जसले गर्दा शरीरमा प्रशस्त मात्रामा अक्सिजन पुग्दैन। यदि तपाईँ घरमै राम्रो वातावरणमा बस्नुहुन्छ र पनि तपाईलाई नियमित श्वास फेर्न गाह्रो छ भने, स्यास्या हुन्छ भने, सुतेको कोठामा छिटो छिटो सास फेर्नुहुन्छ भने, कुनै काम गर्दा श्वास प्रश्वासमा समस्या आउँछ भने तपाईले डाक्टरसँग तुरुन्तै परामर्श लिन पर्ने हुन्छ। रगतमा अक्सिजन कम हुँदा ध्यान दिनुपर्ने कुराहरू के छन् त? चुरोट तथा सुर्तीको सेवन गर्नु हुँदैन। धेरै मात्रामा फलफुल तथा सागपात खानु पर्दछ। पानी धेरै पिउनु पर्दछ। धुवामा बस्नु हुँदैन। विभिन्न ग्यास तथा प्लान्टहरूमा सेफ्टीको प्रयोग गरेर मात्रै जाने गर्नुपर्दछ। गहिरो श्वास लिनु पर्दछ र श्वास तान्ने र 1 मिनेट जति रोकेर बिस्तारै छोड्ने गर्नुपर्दछ। रगतमा अक्सिजन कमी हुनु ज्यादै खतरनाक अवस्था हो। जति जति अक्सिजनको मात्रा घट्दै जान्छ उति उति मानिस बेहोस हुने अवस्थामा पुग्दछ र थाहा नपाई सुतेकै ठाउँमा मृत्यु पनि हुन सक्दछ। आजको विषयवस्तुमा तपाईहरूलाई जानकारी दियौँ कि मानव शरीरको लागि अक्सिजन कति आवश्यक छ र यसले हाम्रो शरीरमा के कस्ता फाइदाहरू पुर्याउँछ र कस्तो अवस्थामा हामीहरूले अक्सिजनको आवश्यकता बोकेर हामी काम गर्नुपर्ने हुन्छ र कस्ता कस्ता मानिसहरूलाई अक्सिजनको कमीले गर्दाखेरि मृत्युसम्म पनि पुर्याउन सक्दछ भन्ने बारेमा छोटो जानकारी दियौँ। पक्कै पनि आजको यस जानकारीले तपाईहरूलाई निकै नै टेवा पुर्याउँछ होला भन्ने हामीहरूले महसुस गरेका छौँ। अक्सिजन भनेको एउटा जीवन हो। जीवन नभइदियो भने सबै अन्धकार हुने गर्छ। त्यसैले तपाईहरूले आफ्नो शरीरलाई बचाउनको लागि अक्सिजन कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा सोच्नु पर्ने हुन्छ। हामीले बोट बिरुवाहरू हरियाली बनाउनु पर्ने हुन्छ। आफ्नो घर वरपर रहेका त्यस्तो ठाउँ छ भने खाली ठाउँमा पनि तपाईहरूले वृक्षारोपण गर्नुपर्ने हुन्छ। जुन ठाउँमा पर्याप्त मात्रामा हरियो बोट बिरुवाहरू छन् त्यो ठाउँमा अक्सिजनको कमी हुने हुँदैन। त्यसैले हामीहरूले आफ्नो घर वरिपरि सफा र सुन्दर राख्ने बानी पनि बसाल्नु पर्दछ। हवस् त आजलाई भने यही जानकारी दिँदै म पनि छुटिन्छु। बाबाई, शुभ समय शुभ पल। तपाईहरू भने हेर्दै जानुहोला। बाबाई, टेक केयर। gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भएन भुल्नुहोला।